मलाई साथीहरूले अब काठमाडौँ पाँच जहाँ म लड्या थिएँ त्यहाँ पनि सर्वसम्मतिबाट एकल नाउँ नै मेरो सिफारिस गरेका छन्। नुवाकोट जहाँ मेरो जन्मस्थान पनि हो, मैले लामो समय काम पनि गरेका छु, त्यहाँको साथीहरूले नै विश्वास गरेर मेरो नाउँ एक नम्बरमै सिफारिस गरेका छन्। अब सबै साथीहरूसँग छलफल गरेर एउटा निष्कर्षमा म पुग्छु, सकेसम्म यो काठमाडौँ पाँचमै एउटा चाहिँ परिस्थिति निर्माण गरौँ भनेर म लागिराखेको छु। यहाँ म निर्वाचन लडिसकेँ, अब तर निर्णय त अन्तत्वगत्वा पार्टीले गर्छ, यो गठबन्धनको नै कुरा छ र पार्टीले निर्णय गर्ने हो। त्यो बेलासम्म मैले यहाँ लड्छु वहाँ लड्छु भनेर बोलिराख्नु पनि उपयुक्त हुँदैन, तर मैले काम गरिराखेको छु। पार्टी बलियो हुँदा हामी सबै बलियो हुने हौँ, हामी सबै जित्ने हौँ, होइन? अहिले उम्मेदवारीको टुङ्गो लागिसकेको छैन, गठबन्धनमा पनि जाँदैछौँ, त्यसको टुङ्गो लाग्ने क्रममा छ र केही समयमा यो गठबन्धनको पनि टुङ्गो लाग्छ, त्यसपछि उम्मेदवारीहरूको पनि टुङ्गो लाग्छ पार्टीको। अहिलेलाई हामीलाई पार्टी मजबुत पार्ने, जनताको बिचमा जाने, पार्टीलाई जिताउने अभियानमा संलग्न हुने र पार्टीका प्रति जति हामी आस्था विश्वास विकसित गर्छौँ, पार्टीको प्रतिनिधि भएर हामी निर्वाचनमा जाने हो, त्यसको प्रतिफल सबै उम्मेदवारहरूले पाइहाल्छ। अवश्य पनि यो गठबन्धन सजिलो होइन, जटिल छ, कठिन छ, तर पनि यो अहिलेको परिस्थितिमा गर्न आवश्यक पनि देखिया छ। सबै दलहरू आफै लड्ने मानसिकता सबैले बनाएको अवस्थामा खासै फरक पर्दैन थियो, अलग अलग लडे पनि, तर हामीले गठबन्धन नगरे फेरि अरू कसैले गठबन्धन गरिदिन्छ, त्यो अवस्थामा फेरि परिणाममा गुणात्मक अन्तर आउँछ। त्यस हुनाले यो गठबन्धन जुन यो हाम्रो स्थानीय तहमा पनि सीमित मात्रामा भयो र अहिले चाहिँ अब गठबन्धन गरेर जाँदाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, बहुमत आउँछ, त्यही मूल्याङ्कनको आधारमा गठबन्धनको प्रक्रियालाई पार्टीले अगाडि बढाइराखेको छ। यद्यपि यसो गर्दा गठबन्धनमा जाँदा जति यो निर्वाचन क्षेत्र छ सबै ठाउँमा हाम्रो उम्मेदवार हुँदैन, तर मूल कुरा हामीले केमा केन्द्रित गर्नु पऱ्यो भने परिणाम ज्यादा ल्याउने कुरामा केन्द्रित गर्नु पऱ्यो। उम्मेदवारी कति धेरै ठाउँमा आउने भन्दा पनि परिणाम कति धेरै ठाउँमा आउने भन्दा अब यो गठबन्धनमा जाँदा सङ्ख्या उम्मेदवारको सङ्ख्या कम भए पनि नतिजामा नेपाली काङ्ग्रेसको पक्षमा चाहिँ धेरै परिणाम आउँछ। त्यसो हुनाले पनि परिणाममा केन्द्रित हुन हामीले पार्टीका सम्पूर्ण आकाङ्क्षी साथीहरू कतिपय क्षेत्रमा चाहिँ हाम्रो उम्मेदवार नपर्ला, ल हामी त परेनौँ, हाम्रै मतदाताहरू चाहिँ धेरै थिए भन्ने पनि हुन सक्दछ, तर पनि अब निर्वाचन परिणाम ल्याउनको लागि निर्णायक मत जो यताको मत उता उताको मत यता हुँदाखेरि त्यसले नै पराजय र जितमा त्यसले योगदान गर्छ। त्यस हुनाले पनि मलाई लाग्छ हाम्रो अहिले सम्पूर्ण जोड परिणाम ल्याउनेतर्फ केन्द्रित छ।